विश्वमा अनौठा अनि सुन्दा पनि अचम्म लाग्ने किसिमका प्रतियोगिताहरू हुने गरेका छन्। मानिसहरू तिनै प्रतियोगिताहरूमा आफ्नो विभिन्न प्रतिभा देखाएर पुरस्कृत समेत हुने गर्दछन्। यसैबीच जर्मनीका एक व्यक्तिले भने 1600 किलोग्रामको फर्सी फलाएर पुरस्कार जितेका छन्। मन्स्टर आसामका प्रतिद्वन्दीले 1549 किलोग्राम तौलको फर्सी फलाएका हुन्। 28 ठुल्ठुला फर्सी प्रस्तुत गरिएको उक्त फर्सी प्रतियोगितामा मन्स्टरले आफूले फलाएको 1600 किलोग्रामको फर्सी देखाउँदै पुरस्कार जितेका हुन्। प्रतियोगिताको विजेता बनेका उनले 500 युरो पुरस्कार समेत पाएका छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।